एनआरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनु होला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद। पशुपति शर्माको पनि खुल्यो गोप्य रहस्य। अब उनलाई स्त्रीदेखि धनसम्मका 5 आरोप। नेपाली लोक दोहोरी गायनमा छुट्टै पहिचान स्थापना गर्न सफल गायक पशुपति शर्मा आफ्नै शब्द र सङ्गीतमा मात्र गाउने पशुपति प्राय आफ्नो गीतमा आफ्नै मोडलिङ पनि गर्दछन्। उनै गायक शर्मालाई अनलाइन खबरले लगाएको 5 आरोप यस्तो छ। एक, उनलाई सोधिएको छ, पशुपति शर्माले जस्तो पनि गाउन थाले गीत छान्नै छाडे भन्ने गनासो छ नि भन्दा, म चाहिँ त्यो कुरा मान्दिनँ। मैले जस्तो पनि गीत गाएको भए त्यसो भन्न मिल्थ्यो, तर म अहिले पनि आफ्नै शब्द र सङ्गीतमा मात्रै गाउँछु। आफूलाई चित्त नबुझेसम्म गाउँदै गाउँदिनँ। कतिपय एउटै खालको गीत गायो भन्ने पनि सुनेको छु। मेरो गीत एउटै खालको छैन, बरु अरूको तुलनामा मेरो गीत चाहिँ फरक छ। त्यसो भए धेरै पैसामुखी हुनुहुन्छ अरे, त्यसैले स्वदेशको भन्दा विदेशको कार्यक्रमलाई बढी महत्त्व दिनुहुन्छ अरे हो? त्यो पनि होइन। आफ्नो देशको माटो भनेको आमा हो, आमालाई माया नगर्ने मान्छे म हुँदै होइन। जबसम्म विदेशलाई धेरै महत्त्व दिने भन्ने छ त्यो पनि होइन। मैले नेपालको कार्यक्रम छाडेर विदेश गएकै छैन। यहाँ कार्यक्रम नभएको बेला मात्र विदेश जाने गरेको छु। अर्को कुरा, विदेशमा पनि नेपाली दाजुभाइहरूले नै कार्यक्रम गर्ने हो, उहाँहरूले बोलाउँदा गएन भने उहाँहरूको पनि त भन्न सक्छु नि। पशुपतिले भाउ खोज्यो भनेर भन्न सक्नुहुन्छ नि उहाँहरूले। अनि बा आमा र दाईको अगाडि बसेको बेला टिभी हेर्न हुँदै टिभी हेर्नै हुन्न अरे हो? मैले पहिले लुकेर गीत गाएको थाहा पाउनेहरूले त्यस्तो आरोप लगाउनु भएको होला, अहिले त्यस्तो छैन। मैले गाएको कुरा घरमा सबैले स्वीकार्नुहुन्छ। अहिले त नराम्रो गरिस् पनि भन्नुहुन्छ। एउटा कुरा चाहिँ पक्का हो, अहिले पनि मलाई ससुराली गाउँघर छेउका हुने कार्यक्रम गीत गाउन अप्ठ्यारो लाग्छ। अनि घर छेउमै भएको कार्यक्रम अहिलेसम्म गाएको छैन। अनि एउटा गीतमा विवाद आएपछि सामाजिक सन्देशमूलक गीत गाउन छोड्नु भएको छ भन्ने छ नि। सन्देशमूलक गीत गाएपछि बढी नै विवाद आएको पक्का हो। त्यसपछि मलाई पनि बढी नै आदर्श हाम्रो समाजलाई पच्दैन कि भन्ने लाग्यो। त्यसपछि पनि सन्देशमूलक गीत गाएको छैन। हामी स्वाभिमानी मलाई अमेरिका यही लगायत थुप्रै व्यङ्ग्य गीत गाएको छु। अहिले चाहिँ मनोरञ्जनमा सन्देश मिसाउन थालेको छु। स्टेजमा गाउँदा अगाडि राम्री केटी देखेपछि लाजले भुत्तुक्कै हुन्छन् रे हो, पसिना खलखले आउँछ रे। यो त सरासर गलत छ। राम्री रामी नानीहरू देखेपछि त झन् जोस आउँछ, जिस्काइ जिस्काइ गाउँछु। आमा पुस्तामा आमाहरूलाई त सासु आमा भन्दै जिस्काएर गाउँछु भने राम्री केटी देख्दा लज्जाउने त कुरै भएन नि। धन्यवाद।